प्रश्न सटीक सफा जवाब एउटा सीधापन को खोज सीधा कुरा नमस्कार राजन सुधा यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज स्थानक उपस्थित भइसकेको छु क्यापिटल एफएम को विशेष कार्यक्रम यो सीधा कुरा लिएर र सीधा कुरामा हामी देशको समग्र राजनीति विषयवस्तुमाथि चिरफार गर्दै सीधा प्रश्नको सीधा उत्तर खोज्ने प्रयास गर्छौं कार्यक्रम सीधा कुरामा र विशेष गरी यतिखेर देशको राजनीति सबै राजनीतिक दलहरूलाई सरगर्मी बढेको छ चुनाव लागेको छ विशेष गरी उहाँहरूको महाधिवेशनको चटारो छ नेपाली कंग्रेस नेकपा एमाले माओवादी केन्द्र लगायतको सबै राजनीतिक दल खास गरी रापरपा यी सबै दलहरूलाई यतिखेर महाधिवेशनको चटारो छ महाधिवेशन कसले बाजी मार्ला गुटुबु गुटहरू देखेका छन् सर्वसम्मति गर्ने प्रयासहरू भइरहँदा नेकपा एमाले भित्र यतिखेर तछाड मछाड चलेको छ अब वरिष्ठ उपाध्यक्ष सुभाष चन्द्र नेमाङले आफ्नो उम्मेदवारी घोषणा गर्ने संकेत दिनुभएको छ भने केपी शर्मा ओलीले सर्वसम्मत गर्ने या चुनावमा जाने भन्ने विषयमा अझै आफू क्लियर नरहेको प्रश्न पार्नुभएको छ हिजो पत्रकारहरूसँग खास गरी सम्पादकहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो भीम रावलको उम्मेदवारी सम्मानजनक उम्मेदवारी हो र मेरा प्रतिको सम्मानपूर्ण उम्मेदवारीलाई म सम्मान गर्छु भनेर उहाँले भन्नुभएको छ वास्तवमा देशको राजनीतिमा यतिखेर नेताहरूको बीचको कटाक्ष एकले अर्कोलाई खुइल्याउनसम्म खुइलाइरहेको परिस्थितिमा चाहिँ विशेष गरी पछिल्लो समय देखिएको देशको राजनीतिको विषयवस्तुमाथि हामी आज विशेष शिरफार गर्दैछौँ र विशेष गरी नेकपा एमालेको यो दशौँ राष्ट्रिय महाधिवेशनमा नेकपा एकीकृत समाजवादी पार्टी पार्टी नरहेको केपी शर्मा ओलीले जानकारी दिनुभएको छ र उक्त पार्टीलाई निमन्त्रणा गर्नुपर्ने कुनै औचित्य नरहेको हिजो बताउनु भएको छ वास्तवमै यस्तो परिस्थितिमा यति कटाक्ष यति भनौँ न खास गरी माधव कुमार नेपाल प्रति तुस किन साधिरहनु भएको छ माधव कुमार नेपाल र केपी शर्मा ओलीको बीचको जुहारी अर्थात् यो इगोले अब कतातिर लक्ष्य त कम्युनिस्ट आन्दोलनलाई किनभने माओवादी केन्द्रसँग एकता गर्ने या कार्यगत एकता गरेर गठबन्धन चुनावसम्मै जाने हिजो माधव कुमार नेपालले उद्घोष गर्नुभएको छ वास्तवमा यस्तो परिस्थितिमा अब देशको राजनीति के हुन्छ कतातिर जान्छ देशको राजनीतिले सही ट्र्याक लिनुपर्छ भन्ने यतिखेर सबैले भन्न थालेका छन् हिजो प्रचण्डले भन्नुभएको छ कि शिक्षकहरूले आन्दोलन या शिक्षकहरूले राजनीति गर्न पाएनन् भने यो देशको सिस्टम कोल्याप्स हुन्छ उहाँले यो बताइरहँदाखेरि निर्वाचन आयोगले त्यस पूर्व एउटा विज्ञप्ति जारी गर्दै भन्यो कि शिक्षकहरूलाई राजनीतिमा लाग्न कसैलाई हक छैन त्यो छुट छैन कारवाही गर्छ यस्तो विषम परिस्थितिमा चाहिँ देशको राजनीति अब के होला किनभने देशमा चुनावको सरगर्मी बढेको छ महाधिवेशन लागिरहेको छ महाधिवेशनको यो चटारोबाट देशका नयाँ नेतृत्व आउने सम्भावना देखि नदेखिरहँदा यी दलहरूको महाधिवेशन भनेको साँच्चीकै लेबी दिने र चाहिँ नयाँ एउटा भनौँ न रिन्यू गर्ने बाहेक अरू के देखिएला र देशको आन्दोलन कतातिर जाला समाजवादको यात्रा अब कसरी पुरा होला यी लगायतको विषयमा कुराकानी गर्दैछु यतिखेर कुराकानीको निम्ति आजको सिधा कुरामा हामीसँग नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका महासचिव शक्तिशाली नेता बेदुरा भुसाल हुनुहुन्छ उहाँलाई म वेलकम गर्न चाहन्छु भुसालजी यहाँलाई स्वागत छ सीधा कुरामा धन्यवाद अब नेकपा एमालेको दशौँ राष्ट्रिय सम्मेलन भइरहेको छ यसलाई कसरी हेर्नु भएको छ चितवन यतिखेर उहाँहरूले झकी झकल पार्नु भएको छ तपाईँहरूलाई निम्ता दिँदैनौँ हामी दिनुपर्ने औचित्य पनि छैन उहाँहरूको पार्टी पार्टी नै होइन भनेर हिजो केपी शर्मा ओलीले फेरि एकपटक उद्घोष गर्नुभएको छ यो दशौँ राष्ट्रिय महाधिवेशनलाई कसरी हेर्नु भएको छ तपाईँले तपाईँको पार्टीले बेदुराम भुसालज्यू पहिलो कुरो त यहाँले जुन झकी झकाई भन्नुभएको छ त्यो चाहिँ केपी ओलीले सत्तामा रहँदाखेरि भ्रष्टाचार गरेर कुम्लाएको रकम त्यहाँ खर्च गरेर देखाइरहेछन् त्यो उनले बढप्पन देखाउन खोज्छन् भ्रष्ट आचरण छ त्यो भ्रष्ट आचरणलाई उनले त्यहाँ चाहिँ प्रकट गर्न खोजिरहेछन् गरिरहेछन् त्यो प्रकट भएको छ देखिया छ त्यस हिसाबले सबैले हेरिएको छ भन्ने मलाई लाग्छ दोस्रो यो महाधिवेशनमा केपी ओलीले आफ्नो भ्रमण्ड प्रस्तुत गर्ने बाहेक अरू कुनै पनि काम हुँदै छैन त्यहाँ कुनै नीतिको बारेमा छलफल हुँदै छैन कुनै देशको समस्याहरूको बारेमा छलफल हुँदै छैन जनताको बारेमा कुनै छलफल हुँदै छैन खालि त्यहाँ केपी ओलीले आफूलाई एउटा घमण्डी व्यक्तिको रूपमा जसरी प्रस्तुत गरिरहेछन् विगतदेखि नै त्यही प्रस्तुत गर्नेछन् नाटक मञ्चन हुनेछ र उनलाई फेरि अध्यक्ष बनाइयो भनेर एउटा त्यहाँ भनिनेछ र उनका आसेपासेहरू केही त्यही पदमा आसीन भए भनेर त्यहाँ भनिनेछ त्यो बाहेक अरू कुनै काम त्यहाँ हुँदै छैन त्यसले गर्दाखेरि त्यसलाई आकर्षण त बढेको छ नि होइन बेदुराम भुसालजी नेकपा एमालेमा चाहिँ पार्टी विभाजन भए पनि केही फरक परेको छैन केही भाइहरू चोइटिएको केही गएका हुन् छुटिएका हुन् भनेर हिजो भन्नुभयो नि त केपी शर्मा ओलीले हेर्नुहोस् त
त्यो तपाईँले चुनावलाई पर्खिनुपर्छ कि अहिले चाहिँ यो 2-4 हजार 10-20 हजार मान्छे जम्मा गर्ने कुरा कुनै आकर्षण अहिले करिब 5 करोड जनसङ्ख्या भएको ठाउँमा 5 लाख भनेको कति हो? धेरै हो र ठुलो कुरा हो र 1% मान्छे आयो अरे ल्याइयो अरे सवारी साधन जति छन् ती सबमा ल्याउँछु भनेको के मसँग यति पैसा छ सबलाई लिएर आउँछु भनेको होइन त्यो चाहिँ म फेरि लिएर आएर भन्न चाहन्छु हामीले जुन कुराको विरोध गरेर उनलाई सत्ताबाट गाड्यौँ उनले भ्रष्टाचार गरे भ्रष्टाचारमा डुबे सारा मुलुकलाई चाहिँ विकासको दिशामा आएन भ्रष्टाचारको दिशामा लगे सब चाहिँ बर्बाद पारे भनेर नै उनलाई सत्ताबाट गिराएको हो त्यो सत्ताबाट गिराएको पीडा छ उनलाई तर त्यो भ्रष्टाचार जसरी गरिरहेको थियो त्यो भ्रष्टाचार गर्न नपाएको पीडा छ उनलाई त्यो पीडा उनले व्यक्त गरिरहेका छन् तपाईँले चिप आइडी हो होइन के होइन भने भन्नुहुन्छ नि त्यही भ्रष्टाचार गर्दा गर्ने ठाउँबाट हटाएको पीडा उनलाई चाहिँ त्यो दुखिरहेछ त्यो पीडा भइरहेछ त्यो पीडा उनले व्यक्त गरेका तर सबैभन्दा केपी शर्मा ओलीको दुश्मन भनेको माधव कुमार नेपाल बेदुराम भुषाल र तपाईँहरूको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी पार्टी नै होइन यो पार्टीको नामै पनि ठिक छैन यो कहाँबाट एकीकृत हुन्छ यो पार्टी हो यसलाई चुनाव यसलाई चाहिँ तपाईँ हामी बोलाउँदैनौँ महाधिवेशनमा यो पार्टीको औचित्य छैन यसको नामाङ्करण नै ठिक छैन भने भन्नुभयो नि तपाईँले पहिलो कुरा तिनीहरूले त्यो महाधिवेशनलाई बोलाएर पनि हामी जाने थिएन म तपाईँलाई प्रश्न पार्न चाहन्छु किनभने तिनीहरूले जुन गाउँले घृणित तरिकाले यो चाहिँ सारा ला मुलुकको हो शोषण गरेर जुन खालको चाहिँ त्यहाँ भ्रष्टाचारको त्यो भ्रष्टाचारले जम्मा गरेको रकम खर्च गरेर जुन खालको प्रदर्शन त्यो गर्दैछन् त्यो त्यसलाई हामी सामेल हुन जानेले पनि थिएनौँ पहिलो कुरा दोस्रो जुन व्यक्तिले मुलुकको संविधान मान्दैन जुन व्यक्तिले मुलुकको लोकतन्त्र मान्दैन जुन व्यक्तिले जनताले चुनेको प्रतिनिधि सभालाई पटक पटक भङ्ग गर्छ र अदालतले पुनस्थापित गरिसकेपछि पनि त्यसलाई चल्न दिँदैन त्यो पार्टी हो कि होइन त्यो लोकतान्त्रिक पार्टी हो कि होइन त्यो लोकतन्त्रका निम्ति काम गरेको छ कि छैन त्यो जनताका निम्ति काम गरेको छ कि छैन त्यो राष्ट्रका निम्ति जनताले राज्य काम गरेको छ कि छैन एउटा विदेशी गुप्तचर संस्थाको प्रमुखसँग रातभरि प्रधानमन्त्रीको निवासमा बसेर षड्यन्त्र गरेर मुलुकका विरुद्ध षड्यन्त्र गरेर अब मुलुकका विरुद्ध कदम चाल्ने व्यक्तिले के बोल्छ के गर्छ यो त उनले राष्ट्रका विरुद्ध कति काम गरिरहेछ कसरी लागिरहेछ भनेर सतर्क हुने हो त्यसलाई परास्त गर्नका निम्ति त्यसलाई असफल पार्नका निम्ति लाग्ने हो उनले कहाँ के गर्छ उनीसँग हामीसँग हुन्छ हुँदैन भन्ने कुराको के चिन्ता गर्नु पऱ्यो त्यस्तो ठाउँमा त लगाएकै देश हुन्छ नि तर यो देशको लोकतान्त्रिक पार्टी यो देशको कम्युनिस्ट आन्दोलनमा ठुलो योगदान पुर्याएको हिजो नेकपा एमालेमा तपाईँहरू छँदा सबैभन्दा लोकप्रिय पार्टी नेकपा एमाले हुने जनताको लोकप्रिय पार्टी जनताको बहुदलीय जनवाद आज त्यहाँबाट चाहिँ घरबाट घर छुटेपछि त्यो घर चाहिँ सबैभन्दा फोहोरी त्यो घर सबैभन्दा खतम हुने हुन्छ र बेदुराम भुषालज्यू बिग्रेपछि त खतम हुन्छ नि त जति बेला राम्रो थियो राम्रो काम गर्दै थियो त्यति बेला राम्रो थियो जब गलत बाटोमा हिँड्यो गलत काम गर्न थाल्यो भनेपछि एउटा मान्छे राम्रो थियो बहुलायो यहाँले नराम्रो काम गर्न थाल्यो भने सायद त्यसलाई सभ्य नै मानिरहनु हुन्छ र सभ्य हुँदासम्म नै ठिक हुन्छ असभ्य भइसक्यो त असभ्य भयो भन्नै पर्छ नि तर उहाँहरूले भन्नुभएको छ नि त उहाँको निकटतम नेताहरूले भन्नुभएको छ केपी ओली भनेको यो देशको राष्ट्रपिता हो यो देशमा चाहिँ सबले बा भन्ने भइसक्यो अब यो देशमा केपी ओलीको विकल्प छैन केपी ओलीलाई चितवनको महाधिवेशनले चाहिँ अनुमोदित गर्छ उहाँलाई सर्वे सर्व अध्यक्ष बनाएर हामी नयाँ म्यासेज दिन खोज्छौँ र चाहिँ नेकपा एमाले फुटेको छैन भन्ने सन्देश दिन खोजिरहनु भएको छ उहाँहरूले हेर्नुहोस् त्यो त तपाईँले हिजो एमाले कहाँ थियो केन्द्रीय सङ्घीय सरकारमा एमालेको पोजिसन के थियो प्रदेश सरकारमा एमालेको पोजिसन के थियो राष्ट्रिय सभामा एमालेको पोजिसन के थियो यी सबै कुरा हेर्दै जानुभएको छ नि किन उहाँले के भन्नुहुन्छ भन्ने कुरामा तपाईँले के लानु पर्यो के भइरहेछ परिणाम के आइरहेछ त्यो हेरे भइहाल्छ तपाईँहरूसँग यति धेरै दुश्मनी गर्नुपर्ने कारण चाहिँ के तपाईँहरूलाई देखि नसक्ने परिस्थितिमा उहाँ हुनुहुन्छ क्या तपाईँहरू उहाँले राष्ट्र विरोधी काम गर्नुभयो म फेरि तपाईँलाई भन्न चाहन्छु विदेशी गुप्तचर संस्थाको प्रमुखलाई बोलाएर भेटेर उसँग मन्त्रणा गरेर उसँग मिलेर चाहिँ नेपालको लोकतन्त्र समाप्त पार्ने नेपालको राष्ट्रियतालाई विदेशीको हातमा छुम्पर्ने खालका काम गरिसकेपछि हामी त्यसका विरुद्ध उठ्यौँ जनप्रतिनिधिसभा त्यो सिलसिलामा गएर प्रतिनिधिसभा विघटन गरियो यो संविधानलाई समाप्त पार्नका निम्ति लोकतन्त्रलाई समाप्त पार्नका निम्ति र स्वेच्छाचारी शासन स्थापित गर्दै विदेशीको एउटा एजेन्ट भएर काम गर्नका निम्ति जब कदम चालियो त्यसका विरुद्ध हामी उत्र्यौँ त्यो कदमलाई हामीले असफल पार्यौँ त्यसको चाहिँ उनलाई पीडा छ
त्यो असफलता आइदियो मलाई मैले चाहे जसरी जान दिएन मैले जे गर्न पर्छ गर्न पाइनँ भन्ने जुन प्रक्रिया छ त्यो राष्ट्रको विरुद्ध काम थियो लोकतन्त्रको विरुद्ध काम थियो हामीले राष्ट्रको हितमा कार्य गरेको भए लोकतन्त्रको हितमा कार्य गरेको भए त हामीले सहयोगै गर्थ्यौँ नि त्यसको निम्ति त हामी सबैभरि लागेकै थियौँ नि तर जब त्यसका राष्ट्रका विरुद्धमा लोकतन्त्रका विरुद्धमा संविधानका विरुद्धमा प्रत्येक सहयोगी गठन गर्दै अगाडि बढ्ने जस्ता कामहरू भइसकेपछि त्यसका विरुद्धमा हामी लाग्यौँ र त्यो गलत कदमहरू हुन्थ्यो राष्ट्रविरोधी जलविरोधी लोकतन्त्र विरोधी कदमहरू असफल पार्यौँ त्यो असफल पारिसकेपछि अनि उसलाई पुरा छ त त्यो पुरा त सत्ता छ त्यहाँ बसेर सत्तामा बसेर जसरी त्यो भ्रष्टाचार गरेर कुम्लाउन पाएका थिए तपाईँहरूले देख्नु भएको छैन COVID-19 को महामारी चलिरहेको बेलामा औषधि ल्याउँदाखेरि समेत भ्रष्टाचार गरेको कुरा त तपाईँहरूले मिडियाले नै ल्याउनु भएको छ नि अरू त अरू त्यस्ता ठाउँमा पनि भ्रष्टाचार गर्न थालेपछि भ्रष्टाचारका बारेमा नै गरेका सारा भिडियोहरू बाहिर आइसकेपछि त्यस्ता भ्रष्टलाई संरक्षण गरेर बोलेको कुरा तपाईँहरू सबैले ल्याउनु भएको छ त बाहिर मिडियाकै माध्यमबाट आएको छ यो आइसकेपछि यसका विरुद्धमा हामी लाग्यौँ जनताले हामीलाई साथ दिए सबै राजनीति अरू राजनीतिक दलहरू एक ठाउँमा भए त्यो भइसकेपछि उनी पछाडि पछाडि उनीहरूलाई पीडा छ त्यो पीडाहरू व्यक्त गरिरहेछन् उनका उनका त्यो भाटहरूले पनि त्यही कुरा गरिरहेछन् त्यही गीत गाइरहेछन् मलाई एउटा कुरा भन्नुहोस् त भूषालज्यू अस्तिको उहाँहरूको चाहिँ विधान महाधिवेशनमा पनि तपाईँहरूको अछुतो धेरै काट्नुभयो उहाँहरूले लाल गद्दारकै संज्ञा तपाईँहरूलाई दिनुभयो अब महाधिवेशनमा पनि सबैभन्दा बढी भित्र केही कुराहरू हुन्छ भने तपाईँहरू र प्रचण्डकै विरोध चाहिँ बढी भन्ने देखिन्छ उहाँहरूले विभिन्न किसिमका एजेन्डाहरू खास गरी माधव कुमार नेपाल या तपाईँहरू जुन किसिमले तपाईँहरूले लाल गद्दारीको काम गर्नुभयो भन्ने उहाँहरूको ठम्मै छ आफ्नै पार्टी आफ्नै घर जलाएर खरानी धस्दै हिँड्ने यो परिपाटीमा उहाँहरूको भविष्य के होला उहाँहरू कम्युनिस्ट रहनुभयो कि होइन भन्ने उहाँहरूको समीक्षा होला नि त यो हुन्छ कि हुँदैन हिजो विधान महाधिवेशनमा पनि तपाईँहरूकै आलोचना बढी भएको छ हेर्नुहोस् त्यहाँ कहाँ त्यस्तो एजेन्डा छ र त्यसको एजेन्डा के छ भन्ने नै हेर्ने मारिन्छ होला त्यहाँ केपिएलीलाई केपिएलको गुणगान गाएर केपिएलीलाई अध्यक्ष बनाउनु भन्ने भएकोहरू कुनै एजेन्डा नै छैन अनि के छलफल हुन्छ र त्यहाँ केपिएलीले एउटा गाली भाषा गाली पुराएर फेरि कुरा बोल्छन् त्यति मात्रै हुन्छ अरू केही पनि हुँदैन त्यहाँ उहाँ त्यसो भए चितवनमा केपिएलीको जय जयकार मात्रै हुन्छ केपिएलको जय जयकार होला नराम्रो लगाइ होला फेरि चाहिँ बौपालिका बोतलमा सबै चप्पलहरूमा जुत्ताहरूमा सबैतिर केपिएलका टोयलेट पेपरहरूमा पनि केपिएलका फोटाहरू छाप्टेलान् त्यहाँ सरिएलान् त्यो बाहेक अरू त्यहाँ केही हुनेवाला छैन त्यहाँ होलीको त गाली गाली पुऱ्याएर फेरि एउटा गाली पुऱ्याएर आउँछ नेपाली जनताले चाहिँ त्यो फोहोरी शब्दहरू सुन्नुपर्छ त्यो बाहेक त अरू के हुन्छ र त्यहाँ केही हुनेवालै छैन एमालेभित्र डाक्टर भीमरावलको उम्मेदवारीलाई तपाईँहरूले बाहिरबाट कसरी हेर्नु भएको छ हिजो तपाईँहरूसँगै हुनुहुन्थ्यो हिजो पार्टी निर्माणदेखि आजसम्म भीमराव सँगसँगै हुनुहुन्थ्यो अन्तिमहरूमा आएर उहाँ नेकपा एमालेमा 10 बुँदे कार्यान्वयन गर्नुपर्छ पार्टी एकता बचाउनुपर्छ भनेर जानुभयो अस्ति उहाँले उम्मेदवारी घोषणा गर्नुभयो नेकपा एमालेभित्र भीमरावलको अहिलेको स्ट्यान्डलाई हेरेर तपाईँहरू कसरी विश्लेषण गर्नु भएको छ डाक्टर बेदुराम भूषालज्यू त्यो कुनै स्ट्यान्ड छैन त्यहाँ भीमरावजीको पनि अथवा अरू साथीहरूको पनि उसलाई कुनै स्ट्यान्ड छैन त्यसले केही काम गर्दैन किनभने त्यहाँ कुनै छलफल हुनेवाला छैन त्यो सबै व्यक्तिवादमा चुनिनमा डुबेको छ त केपिएलको केपिएली बाहेकहरू त्यहाँ केही भन्ने नै हुँदैन त्यस्तो ठाउँमा साथीहरूले बोलेर त्यो आवाज कसैले सुन्ने होइन सुनिने होइन त्यसको के अर्थ छ के अर्थै छैन अब साथीहरूले हिजो हामीसँग चाहिँ उनका गलत क्रियाकलापको विरुद्धमा आन्दोलनमै उत्रेका साथीहरू अन्तिममा आएर त्यो आफ्नो जुन अहिलेको अडान हो त्यो अडानमा अडिन सक्नु भएन र केपिएली सँगै रहने खाले उहाँहरूले जुन खालको निर्णय गर्नुभयो त्यो निर्णय ठिक थिएन त्यसरी केपिएली त गलत कुरालाई फेरि साथ दिन जाने कुरा राम्रो थिएन त्यो जुन निर्णय उहाँहरूले गर्नुभयो त्यसको परिणाम आज बिचरा उहाँहरूले भोगिरहनु भएको छ त्यहाँ निर्णय गरी दिनु नदिनु कुनै केही पनि अर्थ छैन त्यसको तर 10 भाइहरू एमाले फर्किरहँदा उहाँहरूको राजनीति भविष्य के होला किनभने सहमतिमा नेतृत्व छान्ने प्रयास भइरहँदा उहाँहरूलाई जिम्मेवारी महत्त्वपूर्ण आउने सम्भावना देख्नुहुन्छ कि हुँदैन तपाईँले होइन केपिएलले के भन्छन् त्यो बाहेक त अरू केही हुनेवाला छैन केपिएलले आशीर्वाद पाए कसैले पाउनु होला पद होइन नपाए नपाउनु होला मैले त्यसलाई कुनै अफवाह पनि लिन्न किनभने त्यहाँ विचारको राजनीति छैन त्यहाँ नीतिको राजनीति छैन त्यहाँ कुनै अब यो हामी अन्तर पार्टी जनवाद भन्छौँ त्यहाँ त्यो अन्तर पार्टी जनवाद भन्ने कुरा पनि केही पनि छैन त कार्यकर्ताले निर्णय गर्ने कुनै ठाउँ छैन केपिएलीले जे भन्छन् केपिएलीले जे इसारा गर्छन् त्यो बाहेक अरू त्यहाँ हुने स्थिति छैन
भनेपछि त्यो ठाउँमा चाहिँ कुरा हुन्छ र त्यसको बहस सम्पन्न गर्नु र अब भेदुराम भूषालजी चुनाव निकट भविष्यमै एउटा तिहारको चाड जस्तै क्यालेन्डर बनेर आउँदैछ स्थानीय तह प्रदेश र केन्द्रको तपाईँहरू गठबन्धन बिना एक्लै चुनावमा लड्न सक्ने अवस्था छैन भन्छन् मान्छेले विशेष गरी एमाले पनि त्यही भन्दै आएको छ एक्लै लडेर देखाउन हामी देखाइदिन्छौँ तपाईँहरूको हविगत पछारिन्छन् यसरी हामी धबीले कपडा पछारे जस्तै पछार्छौँ भनेर उहाँहरूले भन्दै आउनु भएको छ एमाले झन्डै हुङ्कार पनि गरेका छ 55% मत हामीसँग छ हामी मौबन ल्याएर अब सरकारमा प्रतित्व गर्छौँ अर्थात् सरकारमा जान्छौँ हामी सरकार बनाउँछौँ उहाँहरू हुङ्कार गरिरहनु भएको छ अब तपाईँहरू गठबन्धन बिना एक्लै चुनावमा जाने कि गठबन्धनलाई नै कायम राख्ने बुद्धिराम भूषालज्यू डाक्टर साहब तपाईँहरूले पहिला कुरा त केपिओलीहरूले दिएका तथ्याङ्कहरू के हुन् भन्ने कुरा आफै हेर्नुहोस् गत चुनावमा एमाले पाएको मत भन्ने दुईवटा पार्टी मिलेर चुनाव लड्दाखेरि समान हामीले प्रत्यक्षमा बढी सिट ल्यायौँ दुईवटा पार्टीले जोड्दाखेरि प्रत्यक्षतर्फको समानुपातिकतर्फको भन्ने हो भने एमालेको मत चाहिँ 31% थियो होइन त्यो माओवादीको समानुपातिक र अन्य वामपन्थीले समेत ल्याएको जोड्दा हुने हो 55 भनेको अहिले पार्टी जब माओवादीसँगको एकता पनि टुट्यो एमाले माओवादी एकता पनि टुट्यो र एमाले भित्रबाट पनि ठुलो शक्ति विभाजित भयो अलग भयो विद्रोह गरेर अगाडि बढ्यो यो स्थितिमा अहिले 55% ल्याउँछ ल्याएर देखायो भइहाल्यो नि अहिले किन गफ गर्नु पऱ्यो र हामी त्यस्तो गफ गर्ने पक्षमा छैनौँ हामी चुनाव जितिन्छ कि हारिन्छ भन्ने कुरा हाम्रो निम्ति ठुलो कुरा होइन त्यो हिसाबले हामीले सोचेर विद्रोह गरेको पनि होइन हामीले नेपालको राष्ट्रियताको पक्षमा नेपालको लोकतन्त्रको पक्षमा जनताको हितको पक्षमा र नेपाली कम्युनिस्ट आन्दोलनको रक्षाको पक्षमा यसको विकासको पक्षमा विद्रोह गरेका हौँ त्यसका निम्ति हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ त्यो कुरा हाम्रा निम्ति मुख्य कुरा हो चुनाव हाम्रा निम्ति मुख्य कुरा होइन यद्यपि चुनाव लड्ने गरी नै हामी अगाडि बढ्यौँ त्यसले गर्दाखेरि चुनावी रणनीति पनि हाम्रो हुन्छ नहुने कुरा होइन एक्लै त कति पार्टीहरू कोही एक्लै लड्छन् कोही मिलेर लड्छन् त्यो सबैको त्यही हालत हुन्छ नि एउटा पार्टीको मात्रै हुन्छ र सबैले एक्लै एक्लै लडेर जित्ने त जितौँ न त त्यसो भए एमाले वालाहरूले पनि एक्लै लडेर जितेर देखायो भयो देशमा अब राजनीति ध्रुवीकरण बढेर गएको हो यो अहिलेको परिस्थिति हामीले जुन सिनेरियो देखिरहेका छौँ डाक्टर साहब अहिले एकै गठबन्धन बनाएको छ लोकतन्त्रको रक्षार्थ राष्ट्रको रक्षार्थ जनताका अधिकारको रक्षार्थ भनेर मुलुकका ठुला चारवटा पार्टी एक ठाउँमा छन् अर्को एउटा सानो पार्टी छ अहिले पाँचवटा पार्टीको यत्रो गठबन्धन बनेको छ यो गठबन्धनले केन्द्रमा सरकार चलाएको छ हरेक प्रदेशमा सरकार चलाएका छन् उनीहरूले अब निकट भविष्यमा हामीले राष्ट्रिय सभा र स्थानीय निर्वाचन राष्ट्रिय सभाको निर्वाचन र स्थानीय यो उपनिर्वाचनहरूमा मिलेर जाने भनेर घोषणा गर्न सार्वजनिक रूपमा विज्ञप्ति जारी गरेका छन् त तपाईँहरू देखिसक्नु भएको छ होइन र यसमा प्रश्न गर्ने ठाउँ छ र लोकतन्त्रका पक्षधर शक्तिहरू राष्ट्रियताका पक्षधर शक्तिहरू जनअधिकारका पक्षधर शक्तिहरू ठाउँ उभिसके त्यही दिएर भयो त्यत्रो गठबन्धन नै बनाएका छन् उनीहरू त्यो विषयमा उनीहरू एक ठाउँमा छन् र एक ठाउँमा रहन्छन् त्यो चुनाव त्यसको निम्ति चुनाव पनि मिलेर लड्नुपर्ने भयो भने मिलेर लड्छन् अब यो राजनीति आन्दोलन कहिलेसम्म डाक्टर साहब तपाईँहरू यत्रो आन्दोलन गर्नुभयो देशमा गणतन्त्र लोकतन्त्र संविधान सङ्घीयता यो धर्मनिरपेक्षता यति धेरै उपलब्धि भयो तर आज जनताको अवस्था परिवर्तन भएन एउटा समाजका लागि एउटा राष्ट्रका लागि तपाईँहरूले राजनीति गरिरहँदा जनताको जीवन बढे परिवर्तन आएन महँगी छ कालो बजारी छ अहिले तपाईँले हेर्नुभयो जतै त्यतै हेर्ने भने भ्रष्टाचारको एउटा त्यो देखिन्छ भने जनतामा निराशा देखिन्छ यो व्यवस्था किन परिवर्तन भएन कि राजनीतिक दलहरू फेलियर हो कि व्यवस्था फेलियर भयो भन्न थाले मान्छेले व्यवस्था फेलियर होइन व्यक्ति खराब भएर हो नेतृत्वमा जाने व्यक्ति केटीओली जस्ता व्यक्ति जसले आफ्नो व्यक्तिगत स्वार्थ बाहेक आफ्ना आसे पासेको स्वार्थ बाहेक अरू केही हेरेनन् त के गर्नुहुन्छ यस्ता गलत मान्छेहरूले नेतृत्वमा पुग्दाखेरि मुलुकले प्रगति गर्न पाएन एउटा दोस्रो प्रगति फेरि यो क्रमशः हुँदै जाने पक्ष र समस्याको एउटा समस्या समाधान हुँदा अर्को समस्या सिर्जना हुने पनि हुन्छ हुनलाई मुलुकमा समाजमा नहुने होइन एकदमै विकसित भनेका समाजहरूमा पनि त्यहाँ पनि केही न केही समस्याहरू त रहेका हुन्छन् त्यस कारण समस्या रहितै समाज हुन्छ भनेर त कल्पना गर्न सकिँदैन तर समस्याहरूको समाधान गर्नका निम्ति जुन हिसाबले काम गर्नुपर्थ्यो त्यो भएन यो चाहिँ संविधान बनाइसकेपछिको प्रथम निर्वाचनमा नेपाली जनताले
दुईटा कम्युनिस्ट पार्टीले एकता गरेर दुईटा कम्युनिस्ट पार्टीले मोर्चाबन्दी गरेर चुनावमा जाँदाखेरि त्यो जुन खालको विश्वास गरेर अभिमत जाहेर गरेका छ त्यस अनुसार काम भएन, त्यस अनुसार काम नगरेर धोका दिने काम चाहिँ केपी ओलीले गरे। उनले थिए नेतृत्वमा त प्रधानमन्त्री हुनु थिए, पार्टीका अध्यक्ष हुनु थिए, उनले चाहिँ इमान्दारी एकताका साथ जनताको पक्षमा राष्ट्रको पक्षमा लोकतन्त्रलाई बलियो बनाउने पक्षमा काम गरिरहेका हुन्थ्यो भने यो स्थिति आउने थिएन। उनले त्यहाँ धोकाधडी गरे, उनले त्यो जनताको चाहना अनुसार काम गर्न चाहेनन्, मुलुकको चाहना अनुसार काम गरेनन् र आफ्नो स्वार्थ पुरा गर्नका निम्ति र आफ्ना भातहरूको स्वार्थ पुरा गर्नका निम्ति मात्रै काम गरे। त्यसले समस्या उत्पन्न भएर त्यसपछि पार्टीमा विवाद उत्पन्न भयो, त्यो विवादले आजको स्थितिले नै काम गर्यो। हामी यसलाई समाधान गरेर अब लोकतन्त्र ल्याउनका निम्ति लडेका शक्तिहरूको बिचमा नै उनले फाटो पार्यो नि, जबकि लोकतन्त्र ल्याउनका निम्ति लडेका साथीहरूको शक्तिहरूको बिचमा चुनावमा हार जित भयो भन्नेमा के उसलाई पन्छाएर जानुपर्छ र विपक्षीलाई त्यस ढङ्गले पन्छाएर जाने, विपक्षीलाई साथै नलिने, आफ्नै पार्टीभित्र समझदारी कायम गर्न नसक्ने, त्यस्तो त लोकतन्त्र हुँदैन नि। लोकतन्त्रमा त पार्टीभित्र पनि समझदारीका कुराहरू हुन्छन्, पार्टीभित्र पनि विभिन्न खालका मतहरू हुन्छन्, ती मतहरूको सम्मान गर्ने काम गरिन्छ, सम्मान गर्नुपर्दछ, सबैलाई समेटेर लिएर जानुपर्छ, त्यो पनि लोकतन्त्र हो, त्यो नै असल नेतृत्व गुण हो। त्यसै केही पनि नगर्ने, पार्टीभित्रको एउटा सानो झुन्डलाई मात्रै समातेर मुलुक दिने, जतासुकै जाओस्लाई छोडिदिने, पार्टीलाई पनि जतासुकै जाओस्लाई छोडिदिने, मुलुकका राजनीतिक शक्तिहरू लोकतान्त्रिक शक्तिहरूलाई पनि वास्ता प्रस्ताव नगर्ने, त्यस ठाउँले गएको कारणले परिस्थिति बिग्रिएको हो। त्यो बिग्रिएको परिस्थितिलाई सम्हाल्ने कोसिस अहिले भइरहेको छ, तर पनि फेरि पनि विभिन्न खालका गडबडीहरू सिर्जना गरिदिनेर यो मुलुकलाई चाहिँ फेरि सही दिशामा जानबाट रोक्न खोज्ने प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूलाई परास्त गर्ने गरी अहिलेको यो वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढ्दैछ, कोसिस गर्दैछ, हामी फेरि त्यो कोसिसलाई जारी राख्छौँ। अन्त्यमा डाक्टर साहब, अहिले यो अदालतको विषय बडो विवादित बनेको छ, बार तपाईँहरूको घर घरमा पुग्दै चाहिँ महाभियोग लगाइदिनु पर्यो, प्रधान न्यायाधीशलाई हटाइदिनु पर्यो, प्रधान न्यायाधीशका विरुद्ध तपाईँहरूले एक्सन लिइदिनु पर्यो भन्ने उहाँहरूको हार गुहार छ। हिजो तपाईँहरूको आन्दोलनमा उहाँहरूले सहयोग गर्नुभयो, अब उहाँहरूको आन्दोलनमा राजनीतिक दलहरूको मौनताले उहाँहरूलाई निराश पारेको छ, यसको समस्याको समाधान के हुन्छ अदालतको? होइन, मौनता त छैन, हेर्नुहोस्, हामीले यो जुन खालको समस्या उत्पन्न भयो न्यायालयमा यसलाई चाहिँ वार्ता सम्वादद्वारा उचित निकास खोजौँ भन्ने कुरा राखेका छौँ। तर केपी ओलीजीकी हिजोको सुन्नु भएन, केपी ओलीजीकी हेर्नु यो समस्या सिर्जना गर्ने र उछाल्ने चारा गर्ने काम त उहाँले पनि गरिरहनु भएको छ। फेरि त त्यही त मैले अहिले भन्दै थिएँ कि यो ठिक दिशामा लाने कोसिस अहिलेको यो वाम लोकतान्त्रिक गठबन्धन जुन बनेको छ यसले गर्दैछ, तर यसलाई भत्काउनका निम्ति फेरि पनि विभिन्न विभिन्न क्षेत्रबाट विभिन्न हिसाबले दुष्प्रयास भइरहेको छ, त्यसलाई परास्त गर्ने। अहिले अदालतमा त्यसो भए अहिले हात हाल्ने पक्षमा हुनुहुन्न तपाईँहरू गठबन्धन? अहिले पार्टीले हात हाल्नु नै होइन नि अदालतमा, अदालत त स्वतन्त्र हो, अदालत होइन, स्वतन्त्र न्यायालय होइन, शक्ति पृथ्वीकरणको सिद्धान्त हामीले अवलम्बन गरेको हो नि। अनि त्यसो भए बारको आन्दोलन त तुइने भयो नि त, बारहरूको आन्दोलन त बारको आन्दोलन तुइन्छ कि के गर्छ कि भन्ने कुराले स्वतन्त्र न्यायपालिकामाथि पार्टीहरूले प्रत्यक्ष हस्तक्षेप गर्न मिल्छ र? त्यसो भने तपाईँले लोकतान्त्रिक प्रणाममा कसरी लिनुहुन्छ? लोकतन्त्रमा त शक्ति पृथ्वीकरणसँग शक्ति पृथ्वीकरणको सिद्धान्त अवलम्बन गरिएको हुन्छ, त्यो शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार चाहिँ न्यायालय स्वायत्त हुन्छ, कार्यकारिणी पनि स्वायत्त हुन्छ, अनि न्यायालय र कार्यकारिणी बिचको चाहिँ सम्बन्धमा अनि यो सम्बन्ध खराब भयो बिग्रियो भन्ने खालका जुन प्रश्नहरू आएका छन् नि त्यसलाई सच्याउनु भनेको त उनीहरूलाई स्वायत्त ढङ्ग चल्न दिएर नि हुने, यति अर्कालाई हस्ताक्षेप गरेर यति अर्काप्रतिको चाहिँ नकारात्मक व्यवहार टिप्पणी गरेर त होइन, पार्टीहरूले फेरि सिल अदालतका मुद्दामा अथवा अर्को कुनै स्वतन्त्र क्षेत्रका मुद्दामा त्यहाँ पार्टीहरूले हात हालेर त्यसको समाधान खोज्ने होइन नि। अर्को एउटा चिन्ता नअघिको कुरा गरिने छ, संस्थाभित्र प्रकट भएको समस्या समाधानको हतियार होइन महाअभियोग। महाअभियुक्त व्यक्तिका बारेमा, व्यक्तिको आचरणका बारेमा, व्यक्तिको कार्यक्षमताका बारेमा प्रश्न उठ्दाखेरि त्यो प्रश्नको समाधानको एउटा उपायको भनेर राखिएको हो महाअभियोग भनेको, र त्यो महाअभियोग संसदले गर्ने हो, संसद चलेका बेलामा नचलेका बेला निजी त्यो माग राखेर दर्ता गरेर छलफलका निम्ति अधिवेशन माग गर्न सक्छ, त्यो प्रक्रिया छ। त्यो संसदीय प्रक्रिया हो, संसदभित्रबाट जाने कुरा हो, त्यहाँको अवस्था अनुसार चाहिँ संसदले महसुस गर्यो भने अथवा सांसदहरूले त्यो कुरा महसुस गर्यो भने त्यो एउटा
प्रक्रिया हो, तर त्यो व्यक्तिका बारेमा हो, संस्थाका बारेमा होइन। अहिले उठेको प्रश्न भनेको सिनियर न्यायालयमा समस्या छ भन्ने गरी उठेको छ हाम्रो बुझाइमा। त्यो सिनियर न्यायालयमा समस्या छ भने त्यसको समाधानको उपाय के हो वा यो हो कि होइन, यो पनि बहसको विषय छ। यो हाम्रो साथीहरूले बारका साथीले जसरी सजिलै गरी महाअभियोगमा उभियो भनेर भन्नुभएको छ, अब यसरी एउटा प्रश्न उठ्दा बित्तिकै भारले प्रश्न उठायो या अर्को कुनै संस्थाले प्रश्न उठायो, त्यसबाट चाहिँ प्रभावित भएर संसदले महाअभियोगको त्यो हतियार प्रयोग गरिहाल्नु पर्छ कि पर्दैन, यो पनि एउटा बहसको विषय हो, त्यो पनि बहसको छलफलको विषय हो। र ठिक छ, हामी बहस छलफल गर्न तयारै छौँ, गर्छौँ नै भनेका छौँ, यतिकै नगरिकन दलहरूले गर्नन् भनेर आक्षेप लगाउनु पनि होइन। यो अदालत त बन्धक भन्यो नि त, जनताले न्याय पाएनन् क्या डाक्टर साहब, यो मात्रै हाम्रो प्रश्न हो, यति मात्रै हाम्रो प्रश्न हो कि यो न्यायालय किन यति विवादित भयो, यसको समस्या गाँठो फुकाइदिनु पर्यो भन्ने मात्रै आग्रह हो क्या यहाँहरूलाई। त्यो ठिक हो, त्यो आग्रह ठिक हो, तर त्यो गाँठो फुकाउने सबैले मिलेर हो, दलहरूले हस्तक्षेप गरेर होइन, दलहरूले हस्तक्षेप गर्न मिल्दैन। डाक्टर साहब यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका शक्तिशाली महासचिव यतिखेर हुनुहुन्थ्यो हामीसँग डाक्टर बेदुराम भुषाल। उहाँसँग हामीले विशेष आजको सिधा कुरामा पछिल्लो समय नेकपा एमालेको महाधिवेशनको सन्दर्भ र देशको विकसित यो राजनीतिक घटनाक्रम र देखिएका कयौँ सिनियरीको विषयमा रहेर कुराकानी गर्यौँ। नेकपा एमालेको महाधिवेशनको कुनै औचित्य छैन र भ्रष्टाचार गरेर कमाएको पैसाको त्यत्तिकै यो जय जयकार गर्ने देवत्वकरण गर्ने बाहेक अरू केही हुनेवाला छैन भनेर उहाँले भन्नुभयो। कार्यक्रम सुन्दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्क विशेष श्रृङ्खलाबाट कार्यक्रमको प्राविधिक मित्रसँग म पनि बिदा हुन्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।